Welcome back to another video of C programming. The last time video ma chai maile for loop use garera C programming ma kei series haru generate gareko thie ra yo last ko Fibonacci series chai maile arko video ma garchu bhaneko thie ra aaja ko video ma chai ma ke garne chu ta bhanda khari again for loop nai lagayera Fibonacci series generate garne chu hai ta yaha maile tapai haru lai chai quick Fibonacci series compile garera dekhaeko chu ra yo kasari kaam garcha kasari concept develop garne logic kasari develop garne ra yo output kasari aayo bhanne kura chai ma video ko agadi bhanne chu hai ta. Before writing program, I am going to tell you that this series is a series of already body. I have a concept developed, programming syntax. I have a concept of the concept. I have a program logic developed. I have a program logic developed. I have a program statement. I have a Fibonacci series. 0, 1, 1, 2, 3, 5, 6, 7. 10 term someone nikal bhaneko thiyo hai wa aru kati term jati bhane pani kehi problem bhayena aba yaha hernu bhayo bhane Fibonacci series bhanne bittike hamro ke cha ta bhanda first number hernu ta 0 cha second number 1 cha hai yo number ke cha yo pani 1 cha yo number 2 cha aba ke bhairaha chha generally hernu bhayo bhane yo dui ta number jodera yo number a cha hai feri yo dui ta jodera yo number a cha tesari nai yo dui ta jodera के आछ त भन्दा यो नम्बर आछ के 0 र 1 जोडेर 1 आछ 1 र 1 जोडेर 2 आछ 1 र 2 जोडेर 3 आछ 2 र 3 जोडेर 5 आछ भनेको अर्को नम्बर कति आउनु पर्यो 3 र 5 जोडेर 8 आउनु पर्यो हैन त्यसरी गइरहेको छ के भइरहेको छ दुईटा नम्बर 1 0 र 1 छ यो दुईटा जोडेर यो आछ यो दुईटा जोडेर यो आछ है त्यही भएर यसमा लजिक डेभलप गर्न चाहिँ म के गर्छु त भन्दाखेरि सुरुमा लेट अस से यो नम्बर चाहिँ ए भयो रे यो नम्बर चाहिँ ए भयो 0 भन्ने नम्बर चाहिँ ए भयो 1 नम्बर भन्ने नम्बर चाहिँ बी भयो अब यो नम्बर भनेको के हो यो नम्बर भनेको तपाईले भखरै भने ए र बी जोड्ने त हो नि लेट अस से दिस नम्बर बी सी इक्वल्स टु ए प्लस बी भयो रे है यो नम्बर चाहिँ मैले के गरे यो दुईटा नम्बरलाई ल्याएर जोडे रे यो नम्बर जोडे भने अब प्रोग्रामिङ भनेको त फेरि यसको लागि त फेरि बी प्लस सी गरेर साध्य हुँदैन नि त बी प्लस सी गर्ने फेरि यता डी निकाल्ने फेरि यता ए गर्ने त्यसैले त प्रोग्रामिङ हुँदैन नि त हैन प्रोग्रामिङ भनेको अब एकचोटी तपाईले यो फर्मुला लाउनु भयो भने सबै नम्बर यसरी नै निस्किनु पर्यो के किनभने यही फर्मुला हो नि त यसको लागि पनि हैन र यो पनि के हो यो प्लस यो हो नि त तर जस्ट के हो त भन्दाखेरि यो नम्बर निकाल्ने बेलामा जब तपाईले यो नम्बर निकाल्नु हुन्छ यो सी हुँदाखेरि यो पनि सी ए प्लस बी हुँदाखेरि यसको लागि ए भनेको के हो यसको लागि ए भनेको त यो यसको लागि बी भनेको त यो है यसको लागि ए भनेको यो यसको लागि बी भनेको यो त्यही भएर तपाईले फर्मुलामा के पनि थप्न पर्ने भयो त भन्दा हेर्नु न अब कसरी बढ्छ त भन्दा यसको लागि ए भनेको के हो पहिलाको बी हो कि हैन यसको लागि ए भनेको पहिलाको बी हो यसको लागि बी भनेको पहिलाको सी हो के है त्यही भएर ए इक्वल टु बी लेख्नु भयो भने के हुन्छ पहिलाको बी चाहिँ अहिले आएर नयाँ ए मा बस्छ यसरी नै बी इक्वल टु सी लेख्नु भयो भने पहिलाको बी सी को भ्यालु बी मा आएर बस्छ के अब स्वाप भयो नि त भ्यालु हैन के भयो त अन्त दुईटा नम्बर 0 र 1 थियो मैले यो नम्बर यो दुईटा नम्बर जोडेर यो नम्बर निकाले अब यो पछि यो नम्बर निकाल्नको लागि त भ्यालु स्वाप गर्न पर्यो कसरी स्वाप गर्छु त भन्दा यहाँ थिम यसको तलपट्टी आएर के गर्छु त भन्दा अब नयाँ नम्बर सी को लागि ए भनेको पहिलाको बी हो त्यही भएर ए इक्वल टु बी लेखेको के ए इक्वल टु बी किन लेखेको त भन्दा अब नयाँको लागि नयाँ ए भनेको पहिलाको बी हो सिमिलरली अब नयाँ बी भनेको के हो नि पहिलाको सी हो अनि बल्ल के हुन्छ त भन्दा नयाँ नयाँ भ्यालु लोड हुँदै जान्छ सपोज c इक्वल टु 0 प्लस 1 थियो भने यो 1 आयो है अब नयाँ a के हुन्छ त नयाँ a भनेको यो b हुनु पर्यो नयाँ a भनेको b हो that is 1 नयाँ b भनेको के हो c हो that is also भक्खरै 1 आयो 1 आयो हैन यसरी नै यो c प्रिन्ट गर्दाखेरि यो 1 आयो अब अर्को चोटीको लागि के हुन्छ अर्को चोटीको लागि c is equal to a plus b गर्दाखेरि a पनि 1 छ b पनि 1 छ 1 plus 1 के भयो 2 भयो हैन अब ए भनेको पहिलाको बी हो अहिले ए भनेको पहिलाको बी भनेको यो 1 हो अब नयाँ बी भनेको पहिलाको सी हो पहिलाको सी भनेको के हो 2 भयो के अब 2 1 र 2 आयो नि त 1 र 2 यसरी नै अगाडि बढ्दै जान्छ के है त्यही भएर यो प्रोग्राम गर्नलाई चाहिँ अब यो कन्सेप्ट चाहिँ यो लिनु पर्यो यो कन्सेप्ट लिएर त अब सिम्पली हामीले के गर्न सक्छौ प्रोग्रामलाई अनि प्रिन्ट गर्ने बेलामा सी प्रिन्ट गर्ने एभ्री टाइम सी प्रिन्ट गर्दियो भने नयाँ नयाँ नम्बर प्रिन्ट हुँदै जान्छ है र अब यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि प्रोग्राम जसरी लेख्न थाल्छु है त एकदम इजी छ गाह्रो केही पनि छैन के गरौँ त भन्दा इन्क्लुड गरौँ सुरुमा इन्क्लुड
stdio.h header file हो यो धेरै चोटी भनिसकियो त्यो पछि जहिले पनि सी प्रोग्राममा मेन फंक्शन सुरु हुन्छ मेन फंक्शन नल प्यारेन्थेसिस राखौ त्यो पछि इन्टिजर नम्बरहरु चाहिन्छ मलाई है सुरुमा मैले के भन्थे a को भ्यालु 0 राखौ b को भ्यालु 1 राखौ है किनभने दुईटा नम्बर छ नि त दुईटा नम्बर 0 र 1 छ है त्यो पछि c भन्ने नम्बर बनाइदिम c लाई चाहिँ के पनि असाइन गर्नु परेन है c चाहियो अनि के पनि चाहियो भने लूप घुमाउनलाई मलाई i पनि चाहिन्छ लूप घुमाउनलाई मलाई i पनि चाहिन्छ यति भएपछि मलाई डाटा टाइप इन्ट भयो भेरिएबलहरु इनहरु भयो है यो पछि मैले के गर्ने भनेको थिए त भन्दाखेरि अब यो दुईटा नम्बर जोडेर सी मा ल राख्ने हो नि त हैन गर्ने के भन्थे मैले c equals to x नै यहाँ मैले लूपहरु हाल्नु छ है मैले जस्ट के बुझाउन मात्र खोजिराछु c equals to a plus b गर्दिनु यही c equals to a plus b गर्नेबित्तिकै 0 plus 1 कति भयो 1 भयो के है अनि प्रिन्ट f गरेर मैले percent d गरेर हेर्नुस है C print got the Nikiba, Bokari Jodego number C I, okay. Output my print by okay. I on Kyo Nusadavan, the Herimalai Bokari Bonete, every time ye on the loop ma continue on it, ye process on the loop ma continue to go on it. I am the Kyo Nusa for I equals to 1, I is less than equals to 10, I plus plus Gorra Kyo Nusamade, loop Gumanusa, eh, and a loop Bitrajamel Kyo Nusa, brackets, eh, Ahnusa, eh. ब्रैकेट राखेर त्यो अइको कुरा लेखिदिन्छ है ल अब के हुन्छ त भन्दाखेरि अब मैले के गर्न पर्यो भ्यालु स्वाप गर्न पर्यो अइ बखरै भनेथे नि अर्को चोटीको लागि त a plus b गर्ने बेलामा जतिखेर नि 0 र 1 मात्र भइराखे त हुँदैन नि त हैन जतिखेर नि 1 1 1 1 प्रिन्ट हुन्छ फेरि त्यही भएर नयाँ a भनेको पहिलाको b नयाँ b भनेको पहिलाको c यतिलाई चाहिँ लूपमा घुमाइदिने अब यतिलाई लूपमा घुमाइदिने बित्तिकै के हुन्छ त भन्दाखेरि अब हेर्नु भयो भने अब यहाँ तल त रिटर्न छँदैछ हेर्नुस है रिटर्न 0 छँदैछ है किनभने इन्टिजर रिटर्न टाइप राखिएछ त्यही भएर रिटर्न 0 छ होल क्लोज पनि गरिएछ के हुन्छ नि हाम्रो सिरीज 0 1 1 2 3 5 आउनु थियो नि त अब यसले त के गर्यो भने डाइरेक्ट 0 र 1 जोडेर यहाँबाट प्रिन्ट गर्न सुरु गर्यो के 1 बाट प्रिन्ट गर्न सुरु गरे किनभने c = a + b हुन्छ डाइरेक्ट c प्रिन्ट हुँदा त 0 + 1 1 प्रिन्ट हुन्छ अर्को चोटीलाई स्वाप भयो त 2 प्रिन्ट हुन्छ यो अगाडिको दुईटा नम्बर त प्रिन्ट भएन नि त है दुईटा नम्बर प्रिन्ट भएन त्यही भएर मैले त दुईटा नम्बर प्रिन्ट चाहिँ मैले कहाँ गर्दिन्छु त भन्दा यहाँ गर्दिन्छु किनभने यो जनरल फर्मुलाले चाहिँ यहाँबाट मात्र कभर गर्यो के यसले है यहाँबाट मात्र कभर गर्यो त्यही भएर अगाडि पट्टी यहाँ थिम चाहिँ मैले के गर्दिन्छु त भन्दा प्रिन्ट f % d यसको ठाउँमा a कमा b चाहिँ यहाँ प्रिन्ट गर्दिन्छ है अब त्यो प्रिन्ट गर्नेबित्तिकै के भयो त भन्दाखेरि अब सुरुको 0 र 1 चाहिँ यो l ले प्रिन्ट गर्दिनु भयो के है सुरुको 0 र 1 l ले प्रिन्ट गर्दिनु भयो लूपको लूप भित्रको हेरियो प्रिन्टले चाहिँ के गर्नु भयो अरु रेस्ट अफ द नम्बर चाहिँ जोड्दै स्वाप गर्दै प्रिन्ट गर्नु भयो अब यहाँ सेमिकोलन त हुन्छ है मैले सेमिकोलन लेखेको छैन त्यो भन्दैमा नलेखिनि भन्ने हुन्न है सेमिकोलन हुनु पर्यो अब यति भइसकेपछि अब के गराउँ त भन्दा यो प्रोग्रामलाई एकचोटी रन गरेर हेरौँ है त रन गर्नलाई जहिले पनि के हुन्छ प्रोग्राम टप लेफ्ट बाट रन हुन्छ इन्क्लुड एसटीडीओ है हेडर फाइल वा इन्ट मेन फंक्शन बाट जहिले पनि प्रोग्राम रन हुन सुरु हुन्छ सुरुमा इन्टिजर रिटर्न टाइप छ सो दैट हामीले रिटर्न के गरे छम 0 एउटा इन्टिजर नम्बर दैट इज 0 के नथिङ त्यो है त्यसपछि प्रोग्राम यहाँ भित्र आउँदा के हुन्छ त भन्दा खेरि a को भ्यालु 0 छ b को भ्यालु कति छ 1 छ c चाहिँ केही पनि छैन है त्यो पछि यहाँ आयो प्रिन्ट a, b a र b प्रिन्ट गर्न पर्यो 0 र 1 प्रिन्ट भयो हेर्नुस अब यहाँ मैले के गरे हैन त भन्दा मैले पहिला पहिलाको भिडियोहरु हेर्नु भएको छ भने प्रिन्ट गर्ने बेला मैले यस्तो /n /t हरु पनि लेख्थे के है त्यसले चाहिँ के गर्छ त भन्दा तपाईले आउटपुट कसरी अरेंज गर्ने भन्ने कुरा के अब यस भर्टिकल चाहियो कि होरिजन्टल चाहियो कि ग्याप चाहियो कि हैन ग्याप चाहिएन कि त्यस्तो कुरा चाहिँ यो /n र /t राख्नु पर्छ त्यही भएर एग्जाममा लेख्ने बेलामा यो खासै नलेखे पनि बुझिन्छ कुरा हैन तर तपाईले कम्प्युटरमा टाइप गरेर एउटा फर्मेटेड आउटपुट जेनेरेट गर्ने बेलामा चाहिँ हेरि यस्तो ब्रैकेट भित्र चाहिँ हेरि यस्तो /n र /t लेखेर चाहिँ आउटपुट मिलाउनु पर्ने हुन्छ है र त्यो कुरा चाहिँ म अहिले कम्प्युटरमा कम्पाइल गर्ने बेला तपाईलाई देखाइन्छु है र अहिले यसले के गर्छ त भन्दा यो लाइनले 0 र 1 छ नि त एरर बीको भ्यालु त्यो दुईटा नम्बरलाई र 0 र 1 प्रिन्ट गर्दिन्छ के त्यो पछि प्रोग्राम यहाँ आउँछ यहाँ आउनेबित्तिकै के भयो फर लूप सुरु भयो है फर लूप सुरु भयो अब फर लूपमा चाहिँ इनिशियल भ्यालु i 1 छ लेस देन इक्वल्स टु 10 हुनु छ बढ्नु छ हैन त्यो बढ्ने काम चाहिँ अहिले पछि हुन्छ सुरुमा i 1 छ लेस देन इक्वल टु 10 भन्नेबित्तिकै भित्र छिरिहाल्यो छिर्नेबित्तिकै के भयो
फर्स्ट लुप सुरु भयो आई इक्वल्स टु 1 हुने बेलामा फर्स्ट लुप सुरु भयो फर्स्ट लुपमा के हुने भयो सी इक्वल्स टु ए प्लस बी हुने भयो ए को भ्यालु 0 छ 1 बी को भ्यालु 1 छ 0 प्लस 1 1 हुने भयो के है यसरी 1 हुने भएपछि त्यो पछि पालो यहाँ हुने भयो यहाँ के गर्ने भयो प्रिन्ट परसेंट सी सी को भ्यालु भक्कर कति छ 1 छ त्यो 1 प्रिन्ट गर्दिन पर्यो 1 आयो के है 1 आयो सिमिलरली त्यो पछि यसको पालो आएपछि के हुन्छ ए इक्वल्स टु बी b को भ्यालु भक्खरै कति छ लास्ट टाइम 1 छ हेर्नुस् है त्यो पछि पालो यसको आयो b इक्वल्स टु c c को भ्यालु भक्खरै कति छ 1 छ त्यो पछि लुप क्लोज हुन खोज्यो लुप क्लोज हुने बेलामा इन्क्रिमेन्ट हुन्छ यो है यो इन्क्रिमेन्ट हुन्छ i++ भनेको i 1 ले बढ्यो i ले 1 ले बढ्दा कति हुन्छ i को भ्यालु 2 हुन्छ अहिले 1 थियो अब 2 भ 2 हुँदा सेकेन्ड लुप सुरु भयो है 2 हुँदा अब यता माथि लेखे i इक्वल्स टु 2 हुँदा सेकेन्ड लुप सुरु भयो है अब सेकेन्ड लुप सुरु हुँदाखेरि चाहिँ के भयो त भन्दा फेरि त्यही प्रोसेस कन्टीन्यु भयो यहाँ भित्र आयो c इक्वल्स टु a प्लस b a को भ्यालु लास्ट टाइम कति छ 1 छ b को भ्यालु कति छ लास्ट टाइम 1 छ 1 प्लस 1 2 त्योपछि तल आयो तल आउँदा के भयो प्रिन्ट c c को लास्ट टाइम भ्यालु कति छ 2 2 प्रिन्ट भयो आउटपुटमा त्योपछि यहाँ आयो a इक्वल्स टु b a इक्वल्स टु b भनेको लास्ट टाइम भ्यालु कति छ 1 छ त्योपछि तल आयो b इक्वल्स टु C, C को लास्ट टाइम भ्यालु कति छ 2 छ है यहाँ माथि छ नि त 2 त 2 भयो है त्योपछि यहाँ आयो यहाँ आउँदा के भयो फेरि I इन्क्रिज भयो एकले I इन्क्रिज हुँदाखेरि I को भ्यालु 3 हुन्छ 3 हुँदा थर्ड लुप सुरु हुन्छ थर्ड लुपमा फेरि यहाँभित्र छिर्छ यहाँ छिर्दा के भयो C इक्वल्स टु A प्लस B 1 प्लस 2 इक्वल्स टु 3 भयो है 3 भयो 3 भएपछि फेरि यहाँ तल आयो प्रिन्ट C, C को भ्यालु त 3 छ 3 पनि प्रिन्ट गर्यो त्योपछि A इक्वल्स टु B a इक्वल्स टु b b को लास्ट टाइम भ्यालु कति छ 2 छ त्यसपछि तल आयो b इक्वल्स टु c भयो b b इक्वल टु c भनेको c को भ्यालु कति छ 3 छ 3 छ है 3 भयो अब यसरी नै फेरि यहाँ इन्क्रिज भयो इन्क्रिज हुँदाखेरि चाहिँ के भयो i को भ्यालु अब के हुन्छ 4 हुन्छ र फोर्थ लुप सुरु हुन्छ फोर्थ लुप सुरु हुँदाखेरि के भयो यहाँभित्र छ यहाँ आउँदा के भयो c इक्वल्स टु a प्लस b है एगेन a प्लस b भनेको 2 प्लस 3 2 प्लस 3 5 भयो 5 त्योपछि प्रिन्ट गर्न पर्यो 5 आयो यसरी नै a इक्वल्स टु कति भयो b b को लास्ट टाइम भ्यालु कति छ 3 छ b इक्वल टु कति हुनु पर्यो c c को लास्ट टाइम भ्यालु कति छ 5 छ यसरी नै 3 प्लस 5 8 हुन्छ होइन 5 प्लस 8 13 हुँदै यो बढेर प्रोग्राम रन हुन्छ है यसरी तपाईँले यो बुझ्नुपर्ने हुन्छ है यो प्रोग्राम यति नै हो यति गऱ्यो भने के हुन्छ हाम्रो फिबोनेसी सिरिज जेनेरेट हुन्छ ल आजलाई मैले यति नै गरेँ है यो फर लुपको लागि चाहिँ यो फिबोनाची सिरिज छुट्टै भिडियो गर्छु भनेको थिएँ एकदम इम्पोर्टेन्ट छ एक्जाममा धेरैचोटि आउने गर्छ है यसको रियल लाइफ इम्प्लिमेन्टेसनहरू पनि धेरै छ होइन म तपाईँलाई केही भयो भने यो भिडियोको अन्त्यतिर एट्याच गरिदिन्छु भएन भने ठिकै छ आजलाई यति नै गरौँ सी यु इन नेक्स्ट भिडियो टिल देन टेक केयर बाई